नमस्कार दर्शकवृन्दहरु, तपाईहरुलाई डानी 77 क्रूमा स्वागत छ। जुन यो दृश्यमा देखिरहनु भएको छ, हेर्दा ठ्याक्कै सिउँडी जस्तै लाग्न सक्छ, तर यो सिउँडी होइन, यसको नाम रहेको छ ड्रागन फ्रुट। आज हामी तपाईलाई ड्रागन फ्रुटको खेतीको बारेमा भिडियो मार्फत देखाउन गइरहेका छौँ। यो चाहिँ पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 3 स्थित धमेली गाउँमा रहेको यस खेतीको बारेमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यस खेतीलाई चाहिँ राप्ती नगरपालिका वडा नम्बर 1 बस्ने मदन राज पाठकले जग्गा किनेर उहाँले आफ्नै लगानीमा खेती गरिरहनु भएको छ। उहाँले खेती गर्नुभएको 1 वर्ष बितिसक्यो। ड्रागन फ्रुट फल्नको लागि चाहिँ लगभग 2 वर्ष र राम्रोसँग फल्नको लागि चाहिँ 4 वर्ष लाग्दो रहेछ। यसै विषयमा रहेर हामी कृषक मदन पाठकसँग कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब म पहिला कुखुरा व्यवसाय थिएँ, अनि कुखुराबाट ठुलो परिणाममा घाटा भयो र चाहिँ अब त्यहाँबाट चाहिँ मैले अब फेरि नयाँ केही गरौँ भनेर फेरि हेरेँ धमिलो डाँडामा र यहाँको चेपाङ बस्तीहरू अव्यवस्थित र अब चाहिँ विपन्न अति नै दुःखदायी यहाँका जनताहरू पनि देखेँ र चाहिँ यहाँ उक्लिँदै जाँदाखेरिको अवस्थामा मलाई एउटा प्रेम चेपाङ भन्नेले चाहिँ मलाई धेरै ऋण लागेको छ, मेरो ऋण पनि तिर्नुपर्ने हो, अलिकति जग्गा बेच्छु म भनेर चाहिँ उहाँले धेरै जोड गर्नुभयो। होइन, तपाईँ यहाँ छोडेर कतै नजानुहोस् भनेर भन्दै थिएँ, अनि त्यही पनि उहाँले जबरजस्ती नै भन्नुपर्छ, मलाई ऋण लागेको छ, मेरो यो गजनी पाए उद्धार हुन्छ के भनेर उहाँले सोध्नुभयो र मैले यो जग्गा उहाँसित खरिद गरेँ। र उतापट्टि स्कुल छेउको चाहिँ पहिले कृष्णबहादुर सर यही स्कुलमा धमेली स्कुलमा पढाउने उहाँसँग पनि त्यो जमिन थियो, उहाँले पनि बेच्ने भन्ने कुरा भयो। मैले लिएँ र अब यो ठाउँमा नयाँ खाले केही गर्न पायो भने म सँगसँगै यिनीहरूले पनि केही सिके भने र आय आर्जन गर्न सके भने यिनीहरूको पनि जीवन स्तर अलिकति चाहिँ सुध्रिन्छ कि भन्ने लाग्यो। पोलकै 800 रुपियाँ पर्ने, अनि यहाँ माथि ल्याउन ढुवानी महँगो पर्ने, अनि बिरुवाको एउटा बिरुवा बराबर 200 रुपियाँ। अब अहिले त मैले बिरुवै किन्न नसकेर चाहिँ एउटा पोलमा 2 लगाएँ, 4 लगाउनु पर्छ भन्थे, तर अहिले 2 लगाएर पनि 1 वर्षभित्रमा मैले फेरि अर्को एउटा थप्न सक्ने बिरुवाहरू यहीँबाट चाहिँ उत्पादन गरिसकेको छु। मनरीमा पनि मनरीमा एउटा यस्तै ड्रागन फ्रुटको खेती छ, उहाँले पनि लगाउँदा लगाउँदै उहाँको पनि फल्याएको थिएन, त्यति बेला नै बिरुवाहरू अलिअलि थियो, उहाँले 200 रुपियाँ गोटा पर्छ लगेर लानु लानुहोस् भनेर अलिकति अब यहाँ जमिन खाली उहाँ मलाई उनले त्यसरी म बिरुवा दिन सक्छु भनेर चाहिँ भने त्यो भएपछि मैले त्यहीँबाट खरिद गरेर ल्याएर चाहिँ यहाँ लगाएँ। अनि अब फल्नु भने त अब 1 वर्षमा चाहिँ यहाँ 70% बिरुवाहरूले चाहिँ फल दिन्छ, 2 वर्ष बाटो देखाउँछ, पूर्ण रूपले राम्रोसित फल्नलाई त अझ 4 वर्ष भनेर चाहिँ भन्ने मैले सुनेको छु। अब त्यति हुँदाहुँदै पनि मैले यहाँ यदि गराएँ र मैले भन्ने पनि गरेको छु यहाँको विपन्न वर्गका चेपाङ जाति दाजुभाइहरूलाई, तपाईँहरूले पोलको व्यवस्था मिलाउन सक्नुभयो भने म बिरुवाको व्यवस्था मिलाउँछु, मैले यहाँबाट उत्पादन गरेको बिरुवाहरू तपाईँहरूलाई निशुल्क दिन्छु र चाहिँ त्यहाँबाट उत्पादन भएको चिजहरू अब यहाँ भएको उत्पादन भएको चिजहरू आउनलाई पनि यो टाढाको ठाउँ छ, अब एउटा गाडी लिएर आउँदाखेरि पनि त अब चाहिँ केही नहुने नि 20-50 किलो नभइकन त गाडी आउँदैन। त्यो हुँदाखेरि के छ भने तपाईँहरू सबै लगाउनु भयो भने मेरो र तपाईँहरूको समेत सबै मिलाएर अब 10-20-30 किलो चाहिँ हामीले लोड गरेर पठाउन सक्यौँ भने तपाईँ हामी सबैलाई हुन्छ र तपाईँहरू सबैले चाहिँ 10 पोल चाहिँ लाउनुपर्छ भनेर भन्छु। 10 पोल लाउनु पायो भने यहाँहरूलाई 1 पाटो अब तरकारी किन्न नसकिने चामलसम्म यहाँहरूलाई चाहिँ वर्षभरिलाई पुग्ने चाहिँ यही 10 बोटले चाहिँ उत्पादन गरेको फलले चाहिँ दिन सक्छ। त्यो भयो भने तपाईँहरूको 1 पाटोको
यो खाद्यान्न चाहिँ को अभाव गाह्रो यो चाहिँ डर छ भनेर चाहिँ उहाँहरूलाई मैले भन्ने गरेका छु. अहिले त भइरहेछ. अब मैले चाहिँ के छ भन्दाखेरि पक्कै म अब को 3 वर्ष अब यो 81-82 सालबाट चाहिँ मैले थोरै आम्दानीको स्पिड लिन्छु भन्ने चाहिँ लागेको छ. अब 3-4 वर्ष त लाग्छ. मैले त्यो एभोकाडो र रुख कटरहरूदेखि लिएर चाहिँ अरू पनि बिरुवाहरू धेरै रोप्दैछु. अब त्यो रोपेर भ्याएपछि चाहिँ अनि अब त्यसलाई हुर्काउने बढाउने कामहरू हुन्छ. त्यहाँबाट चाहिँ अनि अलिकति स्पिड बढ्छ जस्तो लाग्यो. यो फलको यो ठाउँमा एउटा नयाँ प्रयोग रहेको छ, नयाँ प्रयोगै हो यो पनि. के थाहा कदम कदाचित केही होला कि भन्ने मलाई डर छ. होइन, यो यस्तो हो. अब यो जिन्दगी त जिउने नै हो. हजुर, एक दिन मरेर जानु छ. अनि त्यही भन्छु साथीभाइहरूलाई पनि. अब मबाट रित्तो भएछ भने पनि के छ त भने, अब सबै यो संसारमा लिएर जानु पाउने कुरा केही छैन. अब यहाँ बसिन्जेल केही गर्ने हो, केही गरेर आफूद्वारा अरूलाई अलिकति सुख शान्ति अलिकति चाहिँ आय आर्जन भएर चाहिँ यो रात दिन खान नपाएर चाहिँ बसेका मान्छेहरूको केही अलिकति सुखको अनुभूति कहीँबाट हुने चाहिँ केही गरिदिनु पाए हुन्थ्यो भन्ने लाग्यो.